चारै गठबन्धनमा जुटेन सहमति। भोलि सोमबार बस्ने बैठकमा आज छलफल भएका विषयहरू प्रस्तुत गरिने। एमालेलाई हराउने नेपालमा कुनै पनि पार्टी नभएको अध्यक्ष ओलीको दावी। देशलाई खोक्रो पार्नका लागि मात्रै 5 दलीय गठबन्धन गरेको आरोप। भ्रष्टाचार तत्काल नियन्त्रण नगर्ने हो भने मुलुकलाई नै छिटाइदिने सभामुखको चेतावनी। खबरदारी गर्न ढिलाइ गर्न नहुने भनाई। अधिकारीलाई गभर्नरबाट हटाउने सरकारको निर्णय विरुद्ध राष्ट्र बैंकका कर्मचारीहरू आन्दोलनमा। राष्ट्र बैंकमाथि आक्रमण गरेको विरोध गर्नुपरेको भनाई। र युक्रेनको मारिउपोल सहर कब्जा गरेको रुसको दावी। युक्रेनी सेनालाई आत्मसमर्पण गर्न अल्टिमेटम। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबिसी न्युज। नमस्कार। गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म कविराज विशी। सत्ता गठबन्धन दलहरूले आइतबार पनि सिट बाँडफाँडमा सहमति गर्न सकेनन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार गठबन्धनको स्थानीय तह निर्वाचन तयारी परिचालन तथा अनुगमन समितिको बैठक बसेको थियो। बैठकमा 5 दलका नेताहरूले आफ्नो दावी पेश गरेर उठेका छन्। समितिका संयोजक एवं काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले महानगरपालिका र उपमहानगरपालिकाका प्रमुख उपप्रमुख पद बाँडफाँडबारे धारणा माग्नुभएको थियो। बैठकले आइतबार कुनै टुङ्गो लगाउन नसकेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार स्थानीय तहको निर्वाचनमा गठबन्धन बीचको तालमेललाई कसरी व्यवस्थित गर्ने भनेर छलफल गर्न जारी रहेको छ भने बैठकमा सहभागी नेताका अनुसार बैठकमा माओवादी केन्द्रले भरतपुर महानगर र धरान जितपुर सिमारा हेटौडा र घोराई उपमहानगरको प्रमुखमा दावी गरेको छ। नेकपा एकीकृत समाजवादीले पनि पोखरा महानगरपालिका सहित उपमहानगरमा समेत नेतृत्व पाउने दावी गरेको छ। सबै दलले आफ्नो दावी राखे पनि भोलि सोमबार बस्ने गठबन्धनको बैठकमा आज छलफल भएका विषयहरू प्रस्तुत गरिने भएको छ। सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले चुनावी तालमेल गर्ने समझदारी गरिसकेका छन्। तर स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले 10 र 11 गते उम्मेद्वारको मनोनयन दर्ताको मिति तोकेको छ। तर उम्मेद्वारको मनोनयनका लागि एक साता मात्रै बाँकी हुँदा समेत गठबन्धनका दलहरूले सिटमा बाँडफाँडमा टुङ्गो लगाउन सकेका छैनन्। वैशाख 30 गते हुने स्थानीय निर्वाचन आउन महिना दिन मात्रै बाँकी छ। तर राजनैतिक दलहरूले भने आसन्न निर्वाचनको उम्मेद्वारको टुङ्गो लगाउन पनि सकेका छैनन्। खास गरी तालमेल गर्ने सहमति शीर्ष नेताहरूबीच भए पनि कतिपय स्थानीय तहमा गठबन्धनका दलहरूबीच नै प्रतिस्पर्धा हुने निर्णय गरिएको छ। तसर्थ पार्टीको माथिल्लो तहमा भएका निर्णयहरू तलसम्म कार्यान्वयनमा भने चुनौती देखिएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन हुन महिना दिन पनि बाँकी छैन। तर आसन्न निर्वाचनमा कुन दलबीच मुख्य प्रतिस्पर्धा हुने भन्ने चित्र अझै प्रष्ट भने छैन। आम सर्वसाधारण मात्रै होइन, यस विषयमा पार्टीका नेताहरू बीच नै मत विभाजित छ। त्यसो त 5 दलीय सत्ता गठबन्धनले निर्वाचनमा आवश्यकताको आधारमा तालमेल गर्ने र गठबन्धन बाहेकका अरू कुनै पनि दलसँग चुनावी तालमेल नगर्ने केन्द्रीय तहमा निर्णय गरेको थियो। तर गठबन्धनको शीर्ष तहमा भएको यो सहमति भने स्थानीय तहमा कार्यान्वयनमा चुनौतीपूर्ण हुने देखिएको छ। काङ्ग्रेसको पछिल्लो केन्द्रीय कार्य सम्पादनको बैठकमा आफ्नो अडान कायमै रहे गठबन्धनका दलहरूबीच नै प्रतिस्पर्धा हुन सक्ने पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताए। कुनै ठाउँमा समझदारी हुन सकेन, सबैको आफ्नो दाबी रह्यो। होइन मेरै ज्यादा त्यहाँ चाहिँ शक्ति छ, मेरै अहिले जनाधार बढ्या छ, हामी नै जित्छौँ, अर्को विपक्षी दलले मालेर जित्दैन भन्ने त्यस्तो स्थिति काहीँ आयो भने त्यस्तो धेरै ठाउँ आउन पनि सक्छ। त्यस्तो ठाउँमा फ्रेन्डली प्रतिस्पर्धा पनि हुन सक्दछ, सद्भावपूर्ण प्रतिस्पर्धा हुन सक्दछ। तर चाहिँ एमालेसँग चाहिँ फेरि यहाँ हामी एकअर्कामा मिलेन भनेर एमालेसँग गठबन्धन गर्न चाहिँ जाँदैन, अरू दलसँग गठबन्धन गर्न जाँदैन। त्यही नै सहमति शीर्षस्थ तहमा भएको। पछिल्लो समय चितवनको भरतपुर महानगरपालिकाको मेयरमा काङ्ग्रेस र माओवादी केन्द्रबीच बार्गेनिङ चलेको छ। माओवादीले यो पटक पनि भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाललाई उम्मेद्वार दोहोर्याउने अडानमा छ भने काङ्ग्रेसका नेताहरू यस पटक माओवादीले चितवनमा काङ्ग्रेसलाई सघाउनु पर्ने
बताएका छन्। यदि दुवैको अडान कायमै रहे मित्रवत प्रतिस्पर्धा हुने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बताए। नेपाली कांग्रेस पार्टीको महामन्त्रीको नाताले म यो विषयलाई पनि बिल्कुल प्रश्न गर्न चाहन्छु। तालमेल हुँदै गर्दा कुनै भूगोलमा हरेक निर्वाचनमा तालमेल हुँदै गर्दा एउटै दलले मात्रै सधैँ छोड्ने भन्ने कुरो हुँदैन। स्थानीय स्थिति र आवश्यकता बमोजिम तालमेल गर्न जाने भन्नुको अर्थ के हो भने कमरेड प्रचण्डलाई पनि भेटेर भन्छौँ कि यदि यो गठबन्धनलाई स्थानीय निर्वाचनपछि राष्ट्रिय निर्वाचनसम्म पुर्याउने हो भने भरतपुरमा पोहोर काङ्ग्रेसले सघाएको थियो। यो पटक रुट चुनाव चिन्हमा भोट हाल्नलाई माओवादीका साथीहरू तयार हुनुपर्छ। नेपाली कांग्रेस पार्टीले तालमेल बनाउने भन्ने भइसकेपछि फरक धारणा सार्वजनिक रूपमा राख्न जरुरी छैन। काठमाडौँ महानगर समितिको आइतबार बसेको बैठकमा 32वटै वडाबाट प्रतिनिधित्व गर्ने सदस्यहरूले चुनावी तालमेल गर्न जरुरी नरहेको बताएका छन्। पार्टीले नै स्थानीय आवश्यकता अनुसार भनेको र काठमाडौँको कुनै पनि वडामा छान्न नसक्ने अवस्था रहेको भनाई कांग्रेसका नेताहरूको छ। ललितपुर महानगरपालिकामा पनि 5 दलीय गठबन्धन स्थानीय तहमा बाडफाट टुङ्गो लाउन असफल भएको देखिन्छ। एमाले जितेको महालक्ष्मी नगरपालिका र महाङ्कल गाउँपालिकामा कांग्रेस, माओवादी र एकीकृत समाजवादी तीनै दलको दाबी छ। एमाले जितेको स्थानमा अझ मजबुत तालमेल गर्ने निर्णय यसअघि नै गठबन्धनमा भइसकेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आसन्न चुनावमा जित सुनिश्चित हुने गरी अघि बढ्नुपर्ने कुरा पार्टी पंक्तिमा बताउँदै आएका छन्। त्यसैले हाम्रो हक कहाँ लाग्छ भने नेकपा एमाले प्राप्त गरेको सफलतामा हाम्रो हक लाग्छ। आकर्षित गर्न सक्दैन। जति हामी तान्न सक्छौं, जति मान्छे हामीतिर आइरहेका छन्, कुन पार्टीले कहाँ स्थान पाउने हो भन्ने कुराको पनि टुङ्गो लाग्नु पर्दछ। अब कुनै पार्टीसँग सहमति हुन सकेन भने जोसँग सहमति हुन्छ त्योसँग हामी चुनावमा जान सक्छौँ। 5 दलको बीचमा सहमति भएन भने जुन दलसँग सहमति हुन्छ र हामीलाई आत्मविश्वास छ कि हामी एक्लै पनि जित्न सक्छौँ भने कसैलाई लागेको छ भने एक्लै पनि उभिन सक्छ, तर जित सुनिश्चित गर्न सक्नुपर्छ। पर्सामा 5 दलीय सत्ता गठबन्धन भङ्ग भएको छ। त्यहाँ कांग्रेस र जनता समाजवादी पार्टी बीच मित्रवत प्रतिस्पर्धा हुने भएको हो। पर्सामा स्थानीय नेता कार्यकर्ताको मनोभावनाको कदर गर्दै जिल्लाका 14वटै पालिकामा मित्रवत प्रतिस्पर्धा गर्ने सहमति भएको हो। यस्तै मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिकामा पनि कांग्रेसले गठबन्धनका दलसँग तालमेल नगरी एक्लै चुनाव लड्ने तयारी गर्दै आएको छ। त्यसो त सत्ता साझेदार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि आफूहरूले सबै ठाउँमा एक्लै चुनाव लड्ने सामर्थ्य राख्ने बताएका छन्। सोही अनुरूप नै तयारी अघि बढ्दै आएकोले सम्भव भएसम्म गठबन्धन गर्ने अन्यथा मित्रवत प्रतिस्पर्धाबाट चुनाव लड्ने यादवले बताए। हाम्रो पार्टी करिब देशका सबैजसो जिल्लाहरू, सबैजसो गाउँपालिका, नगरपालिका, महानगरपालिकामा सम्भव भए जति ठाउँमा चुनाव लड्ने तयारी गरिसकेको छ, गरिरहेको छ। हामी सबै ठाउँमा एक्लै चुनाव लड्न सामर्थ्य राख्दछौँ र त्यो तयारी पनि भइसकेको छ। तर अब सक्दो ठाउँमा जहाँ सम्भव हुन्छ त्यहाँ गठबन्धन गरेर जाने, गठबन्धन दलहरूभित्र सम्भव नभएको ठाउँमा मित्रवत प्रतिस्पर्धाबाट चुनाव लडेर अगाडि बढ्ने गरी हाम्रो तयारी भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने कुनै पनि दलसँग गठबन्धन नगर्ने बताउँदै आए पनि पछिल्लो समय कमल थापा नेतृत्वको राप्रपा नेपालसँग सहकार्य गर्ने देखिएको छ। 5 दलको गठबन्धनले मनोवैज्ञानिक ढङ्गबाट अप्ठ्यारो पर्ने दबाव सिर्जना गर्न खोजेको, तर यो गठबन्धन शक्ति र सक्षमताको नभई दुर्बलताको प्रतीक भएको एमाले नेता प्रदीप गेवालीले बताए। विगतको चुनावमा देशका मधेस लगायतका कतिपय क्षेत्रमा एमाले निषेधित नै गरिएको र पार्टीबाट उम्मेदवारी दिन समेत कठिन अवस्था रहेकोमा एमाले निर्वाचनमा होमिएको स्मरण गर्दै उनले यसपटक त्यसखाले जटिलता नभएको बताए। गठबन्धनको परीक्षण विगतको चुनावमा भइसकेकोले यसपटक मजबुत भावनाका साथ चुनावमा होमिन उनले पार्टी पंक्तिमा आह्वान गरे। यो गठबन्धन छ, गठबन्धन भइसकेपछि हामीलाई अलिकति अप्ठ्यारो पर्छ कि भन्ने खालको एउटा मनोवैज्ञानिक दबाव उनीहरूले सृजना गर्न खोजेका छन्।
यो भ्रमबाट बिल्कुल मुक्त हुन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। पहिलो कुरा, गठबन्धन कुनै शक्तिको, सबलताको, सक्षमताको प्रतीक होइन। सत्ताले प्रतिपक्षको विरुद्ध गठबन्धन गर्दैछ भनेपछि आधा लडाइँ त हामीले त्यसै जित्यौँ। हामी सक्दैनौँ भनेको हो नि त उहाँहरूले, वाकओभर गरे जस्तो होइन। यही कारणले उनीहरू अत्तालिएका छन्। तर जतिसुकै गरे पनि उनीहरूले यो गठबन्धनलाई तलसम्म कम्प्याक्ट गरेर लग्न सक्ने अवस्था छैन। गठबन्धनमा पहिरो जान सुरु गरिरहेको अवस्था छ। तनहुँमा भने गठबन्धनको निर्णय विपरीत नेकपा एमाले र कांग्रेसका पूर्व नेता तथा पूर्व गृहमन्त्री गोविन्दराज जोशीसँग चुनावी तालमेल हुने भएको छ। एमाले तनहुँ र जोशी समूहका 4 जना गरी 8 सदस्यीय चुनाव परिचालन समिति गठन गर्ने निर्णय समेत त्यहाँ भएको छ। सत्ता गठबन्धनमा सीट बाँडफाँडमा उम्मेदवारी टुङ्गो लगाउनु पर्ने हुँदा कर्णाली प्रदेशका 10 वटै जिल्लामा यो अझै गम्भीर बहसकै क्रममा छ। यसर्थ गठबन्धनका दलहरू बीच मात्रै चुनावी तालमेल गर्ने सहमति शीर्षस्थ तहमा भए पनि तल्लो तहमा भने यो गन्जागोल बनेको हो। स्थानीय स्तरमा यो क्रमले थप निरन्तरता पाउने सम्भावना पनि उत्तिकै देखिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हुम्लामा पुगेर एमालेलाई हराउने नेपालमा कुनै पनि पार्टी नभएको बताउनु भएको छ। एमाले हुम्लाले आज गरेको बृहत आम सभालाई सम्बोधन गर्दै ओलीले यस्तो बताउनु भएको हो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा लक्षित आयोजना गरिएको सभालाई सम्बोधन गर्दै ओलीले नेपालमा जनताको आश लाग्दो र भरलाग्दो एउटै पार्टी एमाले मात्रै रहेको बताउनुभयो। उहाँले नेपालमा आधिकारिक पार्टी एमाले मात्रै रहेको बताउँदै अन्य पार्टी देशलाई खोक्रो र ध्वस्त पार्नका लागि मात्रै गठबन्धन गरेको बताउनुभयो। अध्यक्ष ओलीले अन्य राजनैतिक दलहरूले फाइदाका लागि मात्रै गठबन्धन गरेर जनताका माझ भरम छरेको भन्ने कुरा जनताले बुझिसकेको बताउनुभयो। साथै ओलीले अबको निर्वाचनमा एमाले पहिलो भएर सरकार चलाउने पनि दावी गर्नुभयो। प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले भ्रष्टाचार तत्काल नियन्त्रण नगर्ने हो भने यसले मुलुकलाई नै सिध्याइदिने चेतावनी दिनुभएको छ। भ्रष्टाचार मुलुकको सबैभन्दा ठूलो गम्भीर समस्या भएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यसको विरुद्ध निशाना नसोझ्याउने हो भने मुलुकलाई नै सिध्याइदिने बताउनु भएको हो। उहाँले आफू जानेर 2 पैसा पनि भ्रष्टाचार नगरेको भन्दै भ्रष्टाचार विरुद्ध अभियानमा सबैलाई साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। आजबाट काठमाडौँमा सुरु भएको भ्रष्टाचार विरुद्ध कार्टुन प्रदर्शनीको उद्घाटन गर्दै उहाँले भ्रष्टाचार बढ्दै गएको तर्फ सचेत गराउँदै त्यसलाई खबरदारी गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। सभामुख सापकोटाले भ्रष्टाचार विरुद्धको कार्टुनिस्टहरूको अभियानलाई 7 प्रदेशमा लगेर प्रदर्शन गर्ने काममा आफ्नो साथ रहने पनि बताउनुभयो। मैले जानेर चाहिँ 2 पैसा पनि नाजायज ढङ्गले लिने गरेको छ र भ्रष्टाचार चाहिँ मेरो दृष्टिमा र मलाई लाग्छ यहाँ त्यो स्तरकै विद्वानहरू हुनुहुन्छ, त्यो स्तरकै बुद्धिजीवीहरू हुनुहुन्छ। भ्रष्टाचार भनेको सामान्य एउटा बजेट हिनामिनाको कुरा होइन। भ्रष्टाचार भनेको चाहिँ यो राष्ट्रियतासित सिधै जोडिएको कुरा हो। यो बढ्दै गयो। यस्तै गरी हामीले खबरदारी गरेनौँ, यसका विरुद्ध निशाना सोझ्याएनौँ भने एक दिन यसले हाम्रो प्यारो मातृभूमिलाई खाइदिन्छ। बवरमल स्थित नेपाल आर्ट्स काउन्सिलमा सुरु भएको सो प्रदर्शनीमा 3 दिनसम्म चल्ने जनाइएको छ। सभामुख सापकोटाले भ्रष्टाचार नियन्त्रणका लागि क्षेत्रीय हुने गरी कार्टुनहरू बनाउन पनि कार्टुनिस्टहरूलाई आग्रह गर्नुभएको थियो। एबिसी न्युजमा एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् अधिकारीलाई गभर्नरबाट हटाउने सरकारको निर्णय विरुद्ध राष्ट्र बैंकका कर्मचारीहरू आन्दोलनमा। राष्ट्र बैंकमाथि आक्रमण गरेकाले विरोध गर्नु परेको भनाई। देशका 7 स्थान र 40 डिग्री सेल्सियस भन्दा माथिका तापक्रम नेपालको तराईमा लू लाग्ने विज्ञहरूको चेतावनी। नयाँ वर्षको पहिलो
कारोबारमै सेयर बजार ओह्रालो लाग्दै 29 अङ्कले घटेर आज रत्याम्मे। 9 राष्ट्रिय खेलकुदका लागि लोगो र मस्कट गीत तथा नारा पेश गर्न आह्वान। उत्कृष्ट लोगो डिजाइनरले 50,000 पाउने। र युक्रेनको माउरिपोल सहर कब्जा गरेको रुसको दाबी। युक्रेनी सेनालाई आत्मसमर्पण गर्न अल्टिमेटम। ब्रेकपछि एबिसी न्युजमा स्वागत छ। अब बाँकी न्युज। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवबीच भेटवार्ता भएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालसँग जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र जसपा केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले आज भेटवार्ता गर्नुभएको हो। आइतबार सिंहदरबारस्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा 3 नेताबीच छलफल भएको छ। नेताहरूले बिहान 11:45 देखि 12:20 सम्म सामूहिक रूपमा छलफल गरेका थिए। छलफलपछि नेताहरू सिंहदरबारबाट सँगसँगै बाहिरिनु भएको थियो भने भेटपछि उहाँले सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै जसपा केन्द्रीय समिति अध्यक्ष यादवले सामान्य गाउँका मात्रै भएको बताउनुभयो। आसन स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरूले गठबन्धन गरेर जाने निर्णय गरेको भए पनि कतिपय स्थानीय तहहरूमा सत्तारूढ दलबीच नै गठबन्धन बन्न नसकेको छ। गठबन्धनको सम्बन्धमा विभिन्न अड्कलबाजीहरू भइरहेको बेला गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेस र गठबन्धनमा आबद्ध अर्को दल नेकपा एकीकृत समाजवादीको अनुपस्थितिमा दुई दलबीच छलफल भएको छ। गभर्नर महाप्रसाद अधिकारीलाई हटाउने सरकारको निर्णय विरुद्ध राष्ट्र बैंकका कर्मचारीहरूले आन्दोलन गरेका छन्। नेपाल राष्ट्र बैंक कर्मचारी सङ्घले गभर्नर निलम्बनको विरुद्धमा केन्द्रीय कार्यालय बालुवाटारमा कालो ब्यानर टाँगेर आज आइतबार विरोध थालेका छन्। सरकारले केन्द्रीय बैंकको स्वायत्ततामाथि हस्तक्षेप गरेको, गभर्नर अधिकारीमाथि निराधार आरोप लगाएको लगायतका विषयमा आन्दोलनकारीले कर्मचारीहरूले उठाएका छन् भने विरोध सभामा राष्ट्र बैंकका कर्मचारी सङ्घका अध्यक्ष रुद्रप्रसाद तिमेसनाले सरकारले वित्तीय प्रणालीको दुरुपयोग गरेर राष्ट्र बैंकमाथि आक्रमण गरेको विरोध गर्नुपरेको बताउनुभयो। यसअघिका गभर्नर हटाउँदा पनि राष्ट्र बैंकका कर्मचारी युनियनले विरोध गरेको बताउँदै तिमेसनाले महाप्रसाद अधिकारीलाई गभर्नरबाट हटाउने निर्णय तत्काल फिर्ता लिन माग गर्नुभयो। सरकारका निर्णय पालना नगरेको लगायतका आरोप लगाउँदै गएको चैत 25 गते मन्त्री परिषदको बैठकले गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर उनीमाथि आरोप लगाएर छानबिन थालेको छ। यही वैशाख 30 गते देशका सबै स्थानीय तहमा एकै चरणमा हुने निर्वाचनका लागि निर्वाचन आयोगले तीव्र रूपमा तयारी गरिरहेको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकै गएसँगै विभिन्न राजनैतिक दलका नेताहरूको व्यस्तता पनि बढिरहेको छ। निर्वाचन आयोग र सबै राजनैतिक दलका गतिविधि आगामी निर्वाचन स्थानीय तह निर्वाचनमा केन्द्रित रहेको मुलुकको वातावरण निर्वाचनमय बन्दै गएको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै निर्वाचन आयोगले आफ्नो काम कारबाहीमा तीव्रता दिएको छ। उम्मेदवारी दर्ता गर्ने समय आउन अब एक साता मात्र बाँकी छ। आयोगले 11 र 12 गते उम्मेदवार मनोनयन दर्ता गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। राजनीतिक दलका पछिल्ला प्रत्येक बैठक, छलफल, अन्तर्क्रिया र भेला निर्वाचन सम्बन्धी विषयमा केन्द्रित छन् भने आयोगले निर्वाचनका लागि आवश्यक सामग्रीको व्यवस्थापन र तालिम प्रशिक्षण पूरा गरेको छ। निर्वाचन सम्बन्धी गतिविधि र कार्यक्रम केन्द्रबाट प्रदेश हुँदै स्थानीय तहतर्फ उन्मुख भइसकेको उनले बताए। राजनीतिक दल उम्मेदवार सिफारिसको अन्तिम तयारीमा जुटिसकेका र निर्वाचन आयोग व्यवस्थापन गरिएको सामग्री र निर्वाचन अधिकृतलाई खटिएका क्षेत्रमा पुर्याउने कार्यमा लागि परेको प्रवक्ता पौडेल बताउँछन्। निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका इमानदार नेता एवं कार्यकर्ताबाट आएको ध्यानाकर्षण भएको छ। निर्वाचनका विषयमा अन्य उल्टा सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनु हुन सरकारवाला सबैलाई
आयोग आग्रह गर्दछ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन आजैदेखि हरेक दिन स्थानीय तह निर्वाचन ई-बुलेटिन प्रकाशन सुरु गर्दैछ। निर्वाचन आयोगले 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोग ऐन 2078ले दिएको अधिकार प्रयोग गरी निर्वाचन आचार संहिता 2079 जारी समेत गरेको छ। आसन्न वैशाख 30 गते देशका सबै स्थानीय तहमा एकै चरणमा हुने निर्वाचनका लागि निर्वाचन अधिकृतलाई चैत 29 गतेदेखि लागू हुने गरी आयोगले नियुक्ति दिइसकेको प्रवक्ता पौडेलले जानकारी दिए। आयोगले मुख्य निर्वाचन अधिकृत र जिल्ला निर्वाचन अधिकारीका लागि निर्वाचन सञ्चालन तथा व्यवस्थापन प्रशिक्षण सम्पन्न गरिसकेको छ। राजनीतिक दलले पनि यस बीचमा स्थानीय तहमा भेला र प्रशिक्षणका अधिकांश कार्यक्रम पूरा गरिसकेका छन्। आयोगले 7वटै प्रदेशको 8 स्थानमा स्थानीय तह निर्वाचनमा खटिने 753 जना निर्वाचन अधिकृत र 77 जिल्ला निर्वाचन कार्यालयका प्रमुखका लागि तालिम दिन थालेको हो। प्रशिक्षण विराटनगर, धुलीखेल, पोखरा र नेपालगञ्ज, चैत 30 र जनकपुर, हेटौडा, बुटोल र धनगढीमा वैशाख 2 गते सम्पन्न भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। निर्वाचन अधिकृत कार्यक्षेत्रतर्फ प्रस्थान गरी पूर्व तयारीका काममा जुट्ने कार्य सुरु भइसकेको छ। दुर्गम जिल्लामा खटिएका कतिपय अधिकृत केन्द्रबाट त्यसतर्फ प्रस्थान गरिसकेको आयोगले जानकारी दिएको छ। 2078 चैत्र 30 गते स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृत र निर्वाचन कार्यालयका प्रमुखका लागि निर्वाचन सञ्चालन तथा व्यवस्थापन प्रादेशिक प्रशिक्षण विराटनगर, धुलीखेल, पोखरा र नेपालगञ्जमा सम्पन्न भएको छ। यस्तै प्रशिक्षण कार्यक्रम जनकपुर, हेटौडा, बुटवल र धनगढीमा वैशाख 2 गते भएको छ। परम्परागत पद्धति खर्चिलो र प्रभावकारी नभएको निष्कर्ष सहित यसपटक आयोगले मतदाता शिक्षाका लागि विद्युतीय सञ्चार माध्यम र सामाजिक सञ्जालको अधिकतम प्रयोगमा जोड दिएको छ। त्यसका लागि आयोगले वेबसाइट लगायत ई-बुलेटिन प्रयोग, सञ्चालन र प्रकाशनमा ल्याएको छ। यसैगरी आयोगले सार्वजनिक गरेको निर्वाचन तालिका अनुसार आगामी 11 र 12 गते उम्मेदवारी दर्ता हुनेछ। 13 गते उम्मेदवारको विरोधमा उजुरी दिने, 14 र 15 गते मनोनयन पत्र र उजुरी जाँचबुझ गरी 16 गते अन्तिम नामावली प्रकाशन हुनेछ। 17 गते आयोगले उम्मेदवारलाई चुनाव चिन्ह दिने तयारी गरेको छ। वैशाख 30 गते हुने मतदानका लागि 27 गते मध्यरातिदेखि मौन अवधि सुरु हुने आयोगले जनाएको छ। निर्वाचनको अन्तिम परिणाम प्रकाशन भएको 15 दिनभित्र प्रमाणित आर्थिक विवरण सम्बन्धित निर्वाचन कार्यालयमा बुझाउनु पर्ने व्यवस्था गरिएको प्रवक्ता पौडेलले जानकारी दिए। सामाजिक सञ्जाल लगायतका विकसित नयाँ प्रविधिको प्रयोग गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, मितव्ययी र भयरहित तुल्याउन आयोगले राजनीतिक दल र उम्मेद्वार लगायत सबै सरकारवाला पक्षलाई अनुरोध गर्दै आएको छ। आयोग स्वयं पनि निर्वाचनको प्रचार प्रसार सामाजिक पत्र पत्रिका, सञ्जाल र रेडियो टेलिभिजनका माध्यमद्वारा होस् भन्ने मान्यता राखेर आयोग त्यसतर्फ लागिरहेको छ। मुलुकको राजधानी प्रदेश र स्थानीय तहका मुकाममा मात्र नभई ओडा, टोल, मेला, भेला, चोक, चिया पसल र घर परिवारमा समेत स्थानीय तह निर्वाचन सम्बन्धी विषयमा हुने चर्चा र परिचर्चाले निर्वाचनको वातावरण बनाएको छ। निर्वाचन आयोगले तीव्र रूपमा तयारी गरिरहेको बेला निर्वाचन सार्ने आशंका गर्नेहरूको भने कमी छैन। एबिसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ। आगामी स्थानीय तह निर्वाचनका लागि पोखरा महानगरपालिकाको मेयर बन्नका लागि नेपाली काङ्ग्रेसका तर्फबाट 18 जना उपमेयरका लागि 10 जनाले मनोनयन दर्ता गराउनु भएको छ। मेयरको दौडमा प्रदेशका मन्त्री समेत रहनु भएको छ भने नेपाली काङ्ग्रेसका पोखरा महानगर समितिले आगामी 30 वैशाखमा हुने चुनावका लागि पार्टीको तर्फबाट उम्मेदवार छान्न आज आकाङ्क्षीहरूको मनोनयन लिनुभएको थियो। सिप्लेढुङ्गा स्थित नेपाली काङ्ग्रेसको कास्की पार्टी कार्यालयमा आज बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म मनोनयन लिएकोमा मेयरमा 18 र उपमेयरमा 10 जनाले मनोनयन दर्ता गराएको काङ्ग्रेस पोखरा महानगरका सचिव गणेश थापाले जानकारी दिनुभयो। अपमान पनि नबनाउँ, त्यसलाई चाहिँ कसरी भनौँ भने अहिले त्यो एउटा यो 33वटै वडाको आम चाहिँ जनताहरू छ नि, उहाँहरूले चाहिँ अहिले तपाईँ जस्तो मान्छेको आवश्यकता छ, पोखरालाई तपाईँ जस्तो मान्छे आवश्यक छ, चाहिएको छ भन्ने कुराको चाहिँ एउटा क्रेज बढेको मैले महसुस गरेको छु। अब पार्टीले पनि त्यो कुरा ठिक हो भन्ने पार्टीले महसुस गर्यो भने यो कम्बिनेसन मिल्छ। नत्र मेरो मात्रै इच्छाले होइन, मैले त सेक्रिफाइस गरेर
म यहाँ आउनु पऱ्यो भने त प्रोटोकलको हिसाबले होइन सबै हिसाबले मिल्दैन। तथापि पार्टीको लागि चाहिँ मैले सेक्रिफाइस गर्नुपर्छ भन्ने हिसाबले मात्रै मैले चाहिँ एउटा विकल्पको रूपमा म पनि विकल्प है भनेर मात्रै नेपाली काङ्ग्रेसबाटै असल व्यक्ति क्षमतावान व्यक्ति जानुपर्छ भन्ने आम जनताहरूको चाहना छ। जहाँसम्म मेरो भोटरहरूको कुरा छ, भोटरहरूबाट नै असाध्यै धेरै प्रेसर क्रिएट भएको अवस्था हो। प्रदेश मन्त्री थापाले क्रमशः सङ्ख्या 12मा दिउँसो करिब 3 बजे मनोनयन दर्ता गराउनु भएको हो। यसअघि नेकपा एमाले पोखरा महानगर कमिटीले मेयरका लागि 12 जना र उपमेयरका लागि 11 जनाको नाम जिल्ला कमिटी मार्फत केन्द्रमा सिफारिस गरिसकेको छ भने गत निर्वाचनमा एमाले मेयर र उपमेयर दुवै वर्चस्व कायम रहेको थियो। पोखराका कुल 33 वडा मध्ये 22 वडामा एमाले र बाँकी 11 वडामा काङ्ग्रेसको नेतृत्व रहेको छ। माध्यमिक शिक्षा परीक्षा एसई आगामी शुक्रबारदेखि हुँदैछ। आउँदो शुक्रबारदेखि सुरु हुने एसई 20 गतेसम्म चल्ने जनाइएको छ। यसपालि राष्ट्रिय परीक्षा बोर्डले तयार पारेको प्रश्नपत्रका आधारमा देशभरका 2700 परीक्षा केन्द्रमा एसई सञ्चालन हुनेछन्। पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुनेछ भने त्यस्तै वेद विद्यालय श्रमतर्फ अनिवार्य संस्कृत भाषा र साहित्यको परीक्षा हुनेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ भने परीक्षामा 5,14,000 परीक्षार्थी सहभागी हुने जनाइएको छ। परीक्षाको तयारी अन्तिम चरणमा पुगेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। प्रश्नपत्र, उत्तर पुस्तिका लगायत परीक्षा सामग्री 17वटै जिल्लामा पुगिसकेको पनि जनाइएको छ। 7वटै प्रदेशमा सामाजिक विकास मन्त्रालय र जिल्ला परीक्षा समन्वय समितिको व्यवस्थापनमा एसई सञ्चालन गर्न लागि बोर्डका अध्यक्ष महाश्रम प्रसाद शर्माले जानकारी दिनुभयो। नियमित तालिका अनुसार चैतमा एसई हुँदै आएको थियो, तर सरकारको निर्णयअनुसार वैशाख 30 गते पालिका चुनाव हुने भएकाले त्यसअघि नै परीक्षा गर्ने तयारी बोर्डले मिति तय गरेको थियो। यसैका 2 शैक्षिक वर्षमा कोरोना महामारीका कारण विद्यालयले गरेका आन्तरिक मूल्याङ्कनकै आधारमा एसईको नतिजा सार्वजनिक गरिएको थियो। नेपालको लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा आगामी 3 दिन तातो हावा चल्ने जनाइएको छ। भारतको मौसम विभाग र वैकल्पिक क्षेत्रीय बहुप्रकोप क्षेत्रद्वारा जारी पूर्व चेतावनी अनुसार नेपालको लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा वैशाख 5, 6 र 7 गते हिट वेभ तातो हावा चल्ने देखिएको छ। 40 डिग्रीभन्दा माथिको तापक्रमलाई हिट वेभ अर्थात् लु भन्ने गरिन्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अभिलेख अनुसार देशका 7 स्थान र 40 डिग्री सेल्सियसभन्दा माथिको तापक्रम पुगेको जनाइएको छ। यो अघि नै विज्ञहरूले नेपालमा यसअघि तापक्रम बढ्नेतर्फ सचेत गराउँदै आएका थिए। तापक्रम हामीले चैतको सुरुदेखि नै अर्थात् फागुनको अन्तिम सातादेखि चैतको प्रारम्भ हुँदादेखि नै तापक्रम बढेको अवस्था छ र अहिले ग्लोबली पनि मार्च महिनालाई चाहिँ 122 वर्ष यताको सबैभन्दा गर्मी महिना भनेर रेकर्ड भएको छ र त्यो कुरालाई चाहिँ वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन यो मौसमसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्थाले पनि पुष्टि गरेको र भारतमा पनि भारतको मेट्रोलोजिकल डिपार्टमेन्टले पनि भारतको जुन मौसम विभाग छ त्यसले पनि 122 वर्ष यताको वार्मेस्ट मन्थ अर्थात् गर्मी महिना मार्च भनेर उसको डेटामा पनि आएको छ। भनेपछि अहिलेसम्म चाहिँ भारतको औसत तापक्रम म्याक्सिमम मार्च महिनाको लागि 30.87 डिग्री सेल्सियस जुन रेकर्ड भएको छ त्यो अहिलेको 2010 भन्दा यताको सेकेन्ड वार्मेस्ट भन्नु पर्यो हैन। अत्याधिक गर्मीका कारण मान्छे बेहोस हुने, शरीरको तापक्रमले पसिनाको मात्रा घट्न जाने जस्ता समस्या देखिने पनि भएको हुँदा पानी बढी मात्रामा पिउन आवश्यक रहेको बताउनुभयो। लुबाट बच्नका लागि ठुलो कार्यक्रम, आमसभा, भेलाहरू बिहानको समयमा मात्र गर्ने वा 3 बजेभन्दा पछि गर्ने उपयुक्त हुने, बाली नाली भित्राउनका लागि घाममा धेरै बस्न काम नगर्न, बिहान र साँझको समय मात्र काम गर्ने जस्ता उपाय अपनाउन सकिने उहाँले सुझाव दिनुभएको छ। त्यस्तै धेरै तापक्रम भएको दिनमा कतिपय देशमा वर्क होलिडे दिने गरेको उदाहरण दिँदै उहाँले नेपालमा तापक्रमको सीमा तोकेर सोही किसिमको उपाय अपनाउनु पर्नेमा जोड दिनुभयो। यसबाट बच्न पानी प्रशस्त पिउने, दही, मोही, झोलिलो पदार्थ खाने, प्रोटिन भएको खाना नखाने,
कटन वा पातलो लुगाहरू लगाउने उहाँको सुझाव रहेको छ। नेपालमा आगामी 3 दिनसम्म तापक्रममा वृद्धि हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद राजुदर प्रधानले मङ्गलबारसम्म देशका विभिन्न स्थानमा तापक्रम वृद्धि हुने बताउनु भएको हो। केही दिनदेखि तापक्रम वृद्धि हुन भइरहेको उल्लेख गर्दै उहाँले अझ केही दिनसम्म तापक्रम वृद्धि हुने बताउनु भएको छ। हाल नेपालको माथिल्लो वायुमण्डल उच्च चापीय प्रणालीको प्रभाव रहेकोले तापक्रम वृद्धि भएको उहाँले बताउनुभयो। दिनदेखि नेपालको विभिन्न स्थानहरूमा तापक्रम बढ्ने क्रममा रहेको देखिएको छ र यसको मुख्य कारण चाहिँ नेपालको माथिल्लो वायुमण्डलमा उच्च चापीय प्रणालीको प्रभाव रहेको देखिन्छ र आगामी केही दिनपछि उक्त उच्च चापीय प्रणालीको प्रभाव कम हुने र पश्चिमी निम्न चापीय प्रणालीको प्रभाव रहने हुनाले आगामी 3-4 दिनपछि नेपालको भूभागहरूमा तापक्रममा केही कमी आउने सम्भावना देखिएको छ। उहाँले तराईका क्षेत्रमा भने बढी नै तापक्रम वृद्धि हुने बताउनुभयो। हाल तराईका केही स्थानहरूमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको भन्दै उहाँले यो क्रम केही दिनसम्म रहने बताउनुभयो। मुख्य कारण चाहिँ एक त यो सिजनल इफेक्ट पनि हो हैन, यो अहिलेको मौसम नै यो तापक्रम बढ्ने क्रममा रहने हुन्छ, त्यो हुनाले पनि हो एउटा। अनि अर्को कारण चाहिँ नेपालको वायुमण्डलमा उच्च चापीय प्रणाली हुन्छ र उच्च चापीय प्रणाली हुँदाखेरि चाहिँ यो आकाश खुल्ने हैन, अनि पृथ्वीको किरण सिधै पृथ्वीको सतहमा पर्ने हुनाले सतह नजिकको वायु तातिने हुनाले यो समयमा चाहिँ वायुको तापक्रम चाहिँ बढ्ने हुन्छ। अधिकतम न्यूनतम सब ठाउँअनुसार फरक हुन्छ हैन। सामान्यतया अब आगामी 3-4 दिनसम्मको अवस्था हेर्दाखेरि तराईतिर चाहिँ अलि बढी नै हुने देखिन्छ। उहाँले अहिले तापक्रम बढ्ने सिजन नै भएकाले पनि तापक्रम वृद्धि भइरहेको उल्लेख गर्नुभयो। सरकारले आफ्नो लक्ष्य अनुसार कोरोना विरुद्धको खोप अभियानमा सफलता हात पारेको दावी गरेको छ। 2078 चैत मसान्तसम्म 18 वर्ष माथिका सबै जनसङ्ख्यालाई पूर्ण मात्रा खोप लगाउने लक्ष्य लगभग पूर्ण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। कोभिड-19 विरुद्धको खोप अभियान गएको वर्ष माघ 14 गतेबाट शुभारम्भ भएपछि यो बिचमा 1 वर्ष प्लसको अवधिमा हामी जति लक्षित वर्ग थियौँ 18 वर्षभन्दा माथिको जनसङ्ख्यालाई लक्षित वर्गमा राखेर अभियान सुरु गरिएको थियो। यद्यपि पछि 18 वर्षभन्दा मुनिको 12 वर्षभन्दा माथिको उमेर समूहलाई पनि लगाउन मिल्ने खोप चाहिँ सिफारिस भयो। त्यसअनुसार खोप हामीले ल्याउने काम गऱ्यौँ, त्यसरी पनि खोप लगाएका छौँ। सहप्रवक्ता अधिकारीले विभिन्न सञ्चार माध्यमहरूमा कोरोना विरुद्धको खोप प्रयोग नगरेर खेर फालेको भन्ने समाचारप्रति मन्त्रालयको ध्यान आकर्षण भएको बताउनुभयो। उहाँले हालसम्म सरकारले कोरोना विरुद्धका खोप खेर नफालेको दावी समेत गर्नुभयो। सहप्रवक्ता अधिकारीले सरकारले गत चैत 25 गतेदेखि वैशाख 18 गतेसम्म टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको र यही अभियानमा कोरोना विरुद्धको खोप पनि समावेश गरेर खोपको दायरामा नआएका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने काम जारी रहेको बताउनुभयो। कोभिड-19 विरुद्धको खोपहरू चाहिँ खेर गएका भन्ने कुराहरू चाहिँ विभिन्न हिसाबले आइरहेको सन्दर्भमा हामीले कताबाट आयो त्यो हामीलाई जानकारी भएन। हामीसँग भएका केही खोपहरू म्याद गुज्रिने समयको नजिक छन्, त्यो हामीले ट्र्याकिङ गरिरहेका हुन्छौँ। के छ खोप, कहिले सकिन्छ, कहाँको खोप चाँडो प्रयोग गर्नुपर्ने छ भनेर त्यसलाई एक ठाउँको खोपलाई अर्को ठाउँमा लगेर पनि म्याद गुज्रिनुभन्दा पहिल्यै प्रयोगमा ल्याएर सर्वसाधारणलाई सहज हुने वातावरण बनाउँछौँ। सहप्रवक्ता अधिकारीले नेपालमा रहेका कोरोना विरुद्धका केही खोपहरूको समय अप्रिल महिनासम्म रहेको भन्दै ती खोपहरूलाई बाँकी दिनमा सक्ने गरेर रणनीति बनाएको पनि बताउनुभयो। नेपालमा थप 12 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको छ। गत 24 घण्टामा एन्टिजेन र PCR प्रविधिबाट देशभर 3489 नमुना परीक्षण हुँदा आज 12 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 2750 जनाको PCR र 739 जनाको एन्टिजेन परीक्षण भएको थियो। एन्टिजेन परीक्षणको तथ्याङ्कमा SMS र इमेलबाट प्राप्त नतिजाको विवरण समेत समावेश गरिएको छ। PCR परीक्षणबाट
11 जना र एन्टिजेन परीक्षणबाट 1 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। गत 24 घण्टामा कोरोना सङ्क्रमणबाट कसैको पनि मृत्यु भएको छैन भने कोरोना सङ्क्रमणबाट हालसम्म देशभर 11,951 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टाको अवधिमा देशभरका विभिन्न ठाउँमा गरी 36 जना कोरोना सङ्क्रमित निको भएका छन्। देशभर हाल 375 जना सक्रिय सङ्क्रमित रहेको मन्त्रालयले जनाएको छ। एबिसी न्युजमा फेरि एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् नयाँ वर्षको पहिलो दिन कारोबारमै सेयर बजार ओह्रालो, 29 अङ्कले घटेर सबै राताम्य। 9 राष्ट्रिय खेलकुदका लागि लोगो, मस्कट र गीत तथा नारा पेश गर्न आह्वान, उत्कृष्ट लोगो डिजाइनरले 50,000 पाउने। र युक्रेनको मारिपोल सहर कब्जा गरेको रुसको दाबी, युक्रेनी सेनालाई आत्मसमर्पण गर्न अल्टिमेटम। ब्रेकपछि एबिसी न्युजमा पुनः स्वागत छ। अब बिजनेस न्युज। दैलेख उद्योग वाणिज्य सङ्घको अध्यक्षमा पुनः कुलबहादुर विक निर्वाचित हुनुभएको छ। यसअघि निर्वाचित विक फेरि दोस्रो कार्यकालका लागि सर्वसम्मत अध्यक्ष हुनुभएको हो। 10औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशनबाट विकलाई दोस्रो कार्यकालका लागि अध्यक्षमा सर्वसम्मत गरिएको हो। दैलेख उद्योग वाणिज्य सङ्घको 10औं साधारण सभा तथा 9औं अधिवेशन सुसम्पन्न भएको छ। देशको कोभिडको समस्या, विविध समस्याहरू झेल्दै दुःख सुख आरो अग्लो पार गर्दै हामी यहाँसम्म आइसकेको अवस्था छ। अहिले हाम्रो उद्योग वाणिज्यमा जुन किसिमको एउटा टिम बनेको छ, 16 जना सदस्य, 1 जना अध्यक्ष, यो टिम भनेको अलिकता दुधारू टिम छ, अलिकता मतलब छ, अलिकता काम गर्न सक्ने क्षमतावान पनि छ र एउटा चाहिँ मतलब युवा जोस जहाँ भएको टिम भएको हुनाले मलाई पूर्ण विश्वास छ विगतमा परिवेश र परिस्थितिले गर्न नसकेका कामहरू यो टिमले सुसम्पन्न गर्नेछ। त्यो समस्यालाई उजागर गर्दै सम्बन्धित निकायमा हामी पहल गर्नेछौँ भन्ने प्रतिबद्धता मैले व्यक्त गर्न चाहन्छु। दैलेखका व्यवसायहरूले सर्वसम्मत कार्य समिति चयन गरेर एकताको सन्देश दिएको उद्योग वाणिज्य सङ्घ दैलेखका पूर्व वरिष्ठ उपाध्यक्ष झविराज खर्तीले बताउनुभयो। उद्यमी व्यवसायीहरूको सार्थक एकताबाट सर्वसम्मत रूपमा समिति चयन भएको छ। उद्योग वाणिज्य सङ्घको गरिमा बचाउनको निमित्त र समग्र रूपमा दैलेखका उद्यमी व्यवसायहरूलाई एकताबद्ध गराउँदै उहाँहरूको अर्थतन्त्र, उहाँहरूलाई परेका पीरमर्काहरूलाई एकाकार भएर दैलेख जिल्लाका सम्पूर्ण उद्यमी व्यवसायहरू एकाकार भएर अगाडि बढ्नुपर्छ भनेर हामीले दैलेख जिल्लालाई मात्रै होइन 77 जिल्लामा सन्देश प्रवाह गर्नका निमित्त सर्वपक्षीय ढङ्गबाट हामीले निर्विरोध रूपमा कार्य समिति चयन गर्न सफल भएका छौँ, जसको घोषणा भइसकेको छ। कुल 35 जना कार्य समिति रहने समितिमा विद्यमान संशोधन गरी 27 जना कार्य समितिलाई पूर्णता दिने बताइएको छ। हाल 1 अध्यक्षसहित 16 जना पदाधिकारीहरू सर्वसम्मत गरिएको छ भने आगामी बैठकबाट 9 वटा पालिकामा रहेका शाखा अध्यक्षहरू स्वतः पदेन्न सदस्य हुने प्रावधान रहेको छ, जसले क्षेत्र, भूगोल र सहभागिताको सुनिश्चितता गरिएको दैलेख उद्योग वाणिज्य सङ्घ दैलेखकी सदस्य विष्णु जैसी बताउनुहुन्छ। बनाएर अगाडि लिन सक्छौँ र जुन व्यापारीहरूले किनाहरू बुझिदिनु भएको छ, धेरै सुनिश्चितमा पर्नु भएको छ, महिला उद्यमीहरूलाई ल्याएर मलाई के सिक्नु लागिरहेछ भने उद्योग वाणिज्य सङ्घको पवित्र संस्थामा हामी सुरु पायौँ र सँगै महिलाको सहभागिता भयो। यो नै ठुलो कुरा हो, एकदम गौरवपूर्ण कुरा हो। यसअघि कोरोना सङ्क्रमणका लगायतका कारणले योजना लिएर अनुरूप काम गर्न नपाएको बताउँदै अध्यक्ष विकले अब सङ्घका सबै पदाधिकारी र सदस्यहरू एकताबद्ध भएर व्यवसायहरूको हकहितका लागि नवीनतम काममा जोड दिने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिकूल स्वास्थ्य अवस्था र कोरोना महामारीको बीचमा नागरिकहरूको सेवामा संलग्न भएका विक नेपाल सरकार प्रबल जनसेवा श्री पञ्च पदकबाट समेत सम्मानित हुनुभएको थियो। नेपाली नयाँ वर्ष 2079 सालको पहिलो दिनको कारोबारमै सेयर बजार ओह्रालो लागेको छ।
शेयर बजार परिसूचक नेप्सी आज 29.6 अङ्कले घटेर 2385.64 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा बीमा, जलविद्युत, होटल, विकास बैंक, उत्पादन र माइक्रो फाइनेन्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। दोहोरो अङ्कले बजार घटेको 233 कम्पनीका 34,07,000 किता शेयर 1 अर्ब 44 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 49 करोड 94 लाख रुपियाँको शेयर किनबेच भयो भने आज सबैभन्दा धेरै हिमालयन ऊर्जा विकास कम्पनीको शेयर 10%ले घटेको छ। समग्रमा बजार घटे पनि नेस्टो समृद्ध लघुवित्त कम्पनीको शेयर 10%ले बढेको छ। बिहेको सिजनमै सुन चाँदी आयातमा बैंकहरूले एलसी नखोलेपछि बजारमा चरम अभाव देखिएको छ। यस क्षेत्रमा आबद्ध 20,000 व्यवसायी तथा हजारौं कालीगढको रोजीरोटी नै सङ्कटमा पर्ने देखिन्छ। विवाहको मुख्य सिजनमै बजारमा काँचो सुनको मौजदात सकिएको छ। चैत 21 गते नेपाल राष्ट्र बैंकले एलसी वस्तुको आयातको बैंक ग्यारेन्टी नखोल्न बैंकहरूलाई निर्देशन दिएपछि आयात शून्य भएको र अहिले बजारमा काँचो सुनको मौजदात सकिएको छ। पछिल्लो समय बजारमा विदेशी मुद्रा सञ्चित घटेको भन्दै गत चैत्र 21 गतेदेखि राष्ट्र बैंकले सवारी साधन सहितका एलसी वस्तु आयातको बैंक ग्यारेन्टी जारी नगर्न मौखिक निर्देशन दिएको थियो। राष्ट्र बैंकको पछिल्लो चौमासिक प्रतिवेदन अनुसार रेमिट्यान्स अर्थात् विप्रेषण आप्रवाह घट्दो क्रममा देखिएको र शोधनान्तर स्थितिमा केही चाप परेको विदेशी विनिमय सञ्चितमा पनि चाप देखिएको हो। नेपालको राष्ट्रिय ढुकुटीमा विदेशी मुद्रा सञ्चित घटेको तथ्याङ्क आएको बेला नेपाल राष्ट्र बैंकले केही सामानको आयातमा कडाई गर्ने नीति लिएको छ। राष्ट्र बैंकले आयातमा कडाई गरेका सामानमा सुन चाँदी पनि परेको छ। अहिले बजारमा सुनको कारोबार घटेको छ। भाउ बढेसँगै सिजनको बेलामा पनि सुनको कारोबार पनि घटेको हो। कोरोना भाइरसको महामारी अघि वैशाख महिनामा सुनको कारोबार दैनिक 50 किलोसम्म हुने गरेको थियो। तर कोरोना फैलिएको समयमा भने सुनको कारोबार ठप्प जस्तै भएको थियो। कोरोनाको जोखिम कम भएसँगै विवाह व्रत बन्द सुरु भएपछि सुनको कारोबार हुन थालेको थियो। पछिल्लो समय 2078 को फागुन 11 सम्म 20 केजी सुन आयात भइरहेकोमा फागुन 11 देखि चाहिँ 10 केजीमा सीमित गरिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिक रत्न साक्य बताउँछन्। अहिले विवाहको लगन भए पनि भाउ बढेका कारण 25 देखि 30% कारोबार घटेको छ। विवाह व्रत बन्धको लगन भएका बेला दैनिक 35 देखि 40 किलोसम्म सुनको कारोबार हुने गरेकोमा अहिले 10 देखि 25 किलोको हाराहारीमा मात्र कारोबार हुने गरेको अध्यक्ष साक्य बताउँछन्। नयाँ वर्षको सुरुवातसँगै बजारमा चाहिँ अब यो बिहाबारीको चाहिँ जुन लगनको कामहरू छ त्यो चाहिँ सुरु भएको अवस्था हो। त्यसले गर्दाखेरि अब यो नेपालको चाहिँ जुन यो विदेशी विनिमयको चाहिँ सञ्चित कम भएको कारणले गर्दाखेरि अस्ति फागुन 2078 सालको फागुन 11 गतेसम्म दिनको 20 केजी सुन आइराखेकोमा फागुन 11 गतेबाट चाहिँ 10 केजीमा सीमित गरिएको अवस्था हो। त्यसबाट पनि अब अहिले रिसेन्टली चाहिँ जुन सरकारको तर्फबाट विदेशी विनिमयको सञ्चितमा चाप पर्यो भन्ने कारण देखाएर अहिले विभिन्न एलसीहरू आयात गर्नुपर्ने एलसीहरू सबै चाहिँ बन्द गरेको सन्दर्भमा सुन र चाँदीको पनि अहिले आयात भइरहेको अवस्था छैन। आयात रोकिँदा अहिले बैंकमा सुनको मौजदात सकिएको छ। नेपालमा विदेशी मुद्राको सञ्चितमा परेको चापका कारण पनि सुन चाँदी आयात भइरहेको छैन। एक हप्ता अगाडिसम्म 160 किलो बैंकमा रहेको सुन पनि सबै सकिएको छ। नयाँ सुन आइरहेको छैन र यो विवाहको लगनको आपूर्ति धन्न ठूलो समस्या भइरहेको अध्यक्ष साक्यको भनाइ छ। नयाँ सुन नआएको कारण अहिले घरमा भएका पुराना गहनाबाट काम गर्न खोजिरहेको अध्यक्ष साक्य बताउँछन्। अहिले सुनको मूल्य आकाशिएको छ। सुनको मूल्यमा हुने वृद्धि अन्तर्राष्ट्रिय बजारको कारण हुने गर्दछ। तर पछिल्लो समय रुस युक्रेनको युद्धको कारण हो। युद्धका कारण मानिसहरूले सम्पत्ति सुरक्षित राख्न सुनमा इन्भेस्टमेन्ट गरेकै कारण सुनको भाउ $2000 को हाराहारीमा बढ्दै गरेको कारण नेपालमा तोलामै 1 लाख भन्दा माथि पुगेको अध्यक्ष साक्य बताउँछन्। र बैंकमा अब एक हप्ता अगाडिसम्म हामीसँग लगभग 160 केजी जति सुन चाहिँ बैंकमा अलि रिजर्भमा थियो, त्यो जगेडामा थियो होइन। र अहिले रिसेन्टली चाहिँ त्यो सबै पनि सुन उठिसकेको छ र नयाँ सुन आइराखेको छैन। त्यसले गर्दाखेरि बजारमा यो जुन मागको कारणले गर्दाखेरि जुन मागहरू दिमागमा आइरहेको छ लगनको बेलाको हिसाबले त्यो लगनको चाहिँ मागलाई ठान्नको लागि अहिले सुनको आपूर्ति चाहिँ कम छैन सुन।
त्यसले गर्दाखेरि अलिकति चाहिँ बजारमा अभावको सिचुएसन चाहिँ देखिएको छ। अब यो नै रोकिसकेपछि अब यहाँ बजारमा नयाँ सुन त आएको छैन। बजारमा भएको अथवा हामी नेपालीहरूकै घर घरमा ब्याङ्कमा होइन जति पनि सुनहरू थिए त्यही सुनबाट चाहिँ अहिले बजारमा चाहिँ हामीले काम गर्न खोजिराखेका छौँ। र नयाँ अर्डरहरू जस्तो अब एउटा बिहाको लागि कसैको 4 तोला 5 तोला 10 तोला होइन गरगहनाको लागि अर्डरहरू आउँछ। अब त्यो आउँदाखेरि अब अर्डर नै कसरी लिने, त्यो गरगहनाको त्यो जुन डिमान्डलाई फुलफिल गर्नलाई चाहिने सुनको अभाव भइसकेपछि कसरी त्यसलाई अर्डर चाहिँ बनाएर दिने भन्ने पनि एउटा ठुलो चाहिँ समस्या हामी माझ छ होइन। पछिल्लो समय बजारमा सुनको मौजात कम भएको समयमा बजारमा अलिअलि सुन पाए पनि ग्राहकको माग अनुसार सुन पुर्याउन गाह्रो भएको व्यापारीको गुनासो छ। सुनमा कालोबजारी हुने गरेको र कालोबजारी गर्नेले सुन पाउने तर महासङ्घले भने आफूसँग सुन छैन भन्ने गरेको व्यापारी बताउँछन्। यो सुन पनि घटेको, त्यहाँमाथि मार्केटमा पनि अलिअलि हल्का फुल्का त पाकै छ, तर अरूभन्दा पनि यो कालोबजारी यो अलि सुन ब्ल्याकमा लिँदा चाहिँ नि पाउने यो हामीले सङ्घले चाहिँ नि छैन भन्ने त्यो कारण चाहिँ हामीले अलिक चित्त पनि बुझेन होइन। त्यही अनुसारले हामीले सङ्घले यो जति हामीले मार्केटलाई चाहिने अनुसारले दिए राम्रो हुन्थ्यो। विदेशी मुद्राको सञ्चित घटेको अहिलेको अवस्थामा ब्याङ्कहरूबाट ल्याइने सुनको आपूर्ति रोकिए पनि बजारलाई चलायमान राख्न सरकारले विकल्प अपनाउनु पर्ने देखिन्छ। विदेशी मुद्रा सञ्चितमा प्रभाव नपर्ने गरी आन्तरिक स्रोत र अन्य व्यवस्था अवलम्बन गरी अहिलेको गर्जो टार्न सकिन्छ। बिहीको सिजन भएकाले अहिले बजारमा माग अत्याधिक बढेको छ। यस्तो बेला आपूर्ति नै ठप्प हुँदा अवैधानिक रूपमा आयात हुन सक्ने कालो बजारी मौलाउने र त्यसले झनै जोखिम ल्याउने भएकाले सरकारले बेलैमा ध्यान दिन आवश्यक छ। क्यामेरामा कृति बल्लभ पन्तका साथमा एबिसी रिपोर्टर खेमा जोशी, काठमाडौँ। अब स्पोर्ट न्यूज। राष्ट्रिय खेलकुद परिषदले 9 राष्ट्रिय खेलकुदका लागि लोगो, मस्कट र गीत र नारा पेश गर्न सार्वजनिक आह्वान गरेको छ। आउँदो जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेशको पोखरामा हुने 9 राष्ट्रिय खेलकुदका लागि परिषदले प्रतीक, चिन्ह, मस्कट, लोगो, खेलकुद गीत, रचना, नारा यही मिति 11 गतेसम्म पेश गर्न आह्वान गरेको हो। लोगोका लागि गण्डकी प्रदेशका समग्र प्रतिबिम्ब 9 राष्ट्रिय खेलकुद र शक्तिको प्रतीक झल्किनु पर्ने मापदण्ड तोकिएको छ। जस्तै गीत रचना राष्ट्रिय भावनाले ओतप्रोत र खेल र खेलाडीको भावना समेटिएको हुनुपर्ने उल्लेख गरिएको छ। लोगो र मस्कट गीत रचना कसैसँग बाजिएमा वा कपिराइट गरेमा रद्द गरिने पनि सूचनामा उल्लेख गरिएको छ। छनौटमा परेका लोगोलाई 50,000, मस्कटलाई 25,000 र गीत रचनालाई 20,000 र नारालाई 10,000 रुपियाँ प्रदान गरिने परिषदले जनाएको छ। अब इन्टरनेसनल न्युज। युक्रेनको मारिपोल सहर कब्जा गरेको रुसले दाबी गरेको छ। रुसले त्यहाँ लडिरहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न अल्टिमेटम दिएको छ। आजसम्म हतियार बिसाउने सेनालाई जीवनदान दिने र भोलिदेखि मारिपोल सहरमा नाकाबन्दी लगाउने रुसले जनाएको छ। आत्मसमर्पण गर्नेहरूलाई युद्धबन्दीलाई व्यवहार गरिने हुँदा रुसी रक्षा मन्त्रालयले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले मारिपोलमा अवस्था नाजुक बनेको भन्दै यसअघि नै थप हतियार उपलब्ध गराउन सहयोगी देशहरूसँग अपिल गर्नुभएको थियो। उहाँले आफ्नो भूमि र नागरिक विरुद्ध रुससँग सम्झौता नगर्ने पनि बताउँदै आउनुभएको छ। अब मौसम। आज सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त साँझ 6:30 भयो। भोलि सूर्योदय बिहान 5:36 हुनेछ भने सूर्यास्त साँझ 6:30 हुनेछ। आज राति काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 13 देखि 15 डिग्री सेल्सियस रहनेछ भने भोलि दिउँसो काठमाडौँको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। एबिसी न्युजको अन्तमा अहिलेसम्मका टप स्टोरिज पुनः एकपटक। सिट बाँडफाँडबारे गठबन्धनमा जुटेन सहमति। भोलि सोमबार बस्ने बैठकमा आज छलफल भएका विषयवस्तुहरू प्रस्तुत गरिने। एमालेलाई हराउने नेपालमा कुनै पनि पार्टी नभएको अध्यक्ष ओलीको दाबी। देशलाई खोक्रो पार्नका लागि मात्रै गठबन्धन गरेको आरोप। भ्रष्टाचार तत्काल नियन्त्रण नगर्ने हो भने मुलुकलाई सिद्ध्याइदिने सभामुखको चेतावनी। खबरदारी गर्न ढिलाइ गर्न नहुने भनाई। अधिकारीलाई गभर्नरबाट हटाउने सरकारको निर्णय विरुद्ध राष्ट्र बैङ्कका कर्मचारीहरू आन्दोलनमा। राष्ट्र बैङ्कमाथि आक्रमण गर्न खोजेकोले विरोध गर्नु परेको भनाई।
र युक्रेनको मारिपोल सहर कब्जा गरेको रुसको दाबी, युक्रेनी सेनालाई आत्मसमर्पण गर्न अल्टिमेटम। एबिसी न्युज अहिले सकियो। एबिसी न्युज बुलेटिन abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुन्छ। गाउँ, सहर र दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला।